अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले केही हदसम्मको छुट दिने फैसला गरेको छ। राष्ट्रपति चुनावभन्दा पहिला आएको यो फैसलालाई ट्रम्पको ठूलो जितको रूपमा समेत हेरिएको छ। क्यापिटल हिल दङ्गा मामिलामा फैसला गर्दै अदालतले ट्रम्पलाई केही हदसम्मको इम्युनिटी छुट हुने फैसला गरेको हो। फैसलाका क्रममा 6 न्यायाधीशहरू पक्षमा र 3 विपक्षमा रहेका थिए। फैसलामा ट्रम्पलाई उनको आधिकारिक कामका लागि अभियोजनबाट छुट रहेको र उनका अनाधिकृत कामका लागि भने कुनै छुट नहुने जनाइएको छ। सर्वोच्चले के काम आधिकारिक र अनाधिकृत भन्ने छुट्याउने जिम्मा तल्लो अदालतलाई दिएको छ। सर्वोच्चको फैसलासँगै ट्रम्पले राहत महसुस गरेका छन्। अदालतले ट्रम्पको अध्यक्षतामा भएका धेरै निर्णयमा कानुनी कारवाही गर्न नसकिने बताएको छ। डोनाल्ड ट्रम्प राष्ट्रपति हुँदा 2020 चुनावको नतिजा उल्ट्याउन षड्यन्त्र गरेको आरोप लगाइएको थियो। जब उनका समर्थकहरूले अमेरिकी संसद क्यापिटल हिलमा आक्रमण गरेका थिए, यस सम्बन्धमा उनी विरुद्ध अदालतमा मुद्दा चलाइएको थियो। यसको विरुद्धमा ट्रम्पले आफू विरुद्ध फौजदारी मुद्दा दायर नगर्न वासिङटनको तल्लो अदालतमा अपिल गरेका थिए। उनलाई पूर्व राष्ट्रपतिको रूपमा छुट दिनुपर्ने बताएका थिए। यो अपिल तल्लो अदालतले खारेज गरेको थियो। अहिले सर्वोच्च अदालतले वासिङटनको तल्लो अदालतको फैसलालाई उल्ट्याएको हो। सर्वोच्च अदालतले पूर्व राष्ट्रपतिले सत्तामा रहँदा गरेको कार्यका लागि फौजदारी मुद्दा चलाउन नसकिने भनेर खारेज गरेको अमेरिकाको इतिहासमा यो पहिलो पटक भएको बताइएको छ। डोनाल्ड ट्रम्पले अदालतको फैसलालाई संविधान र लोकतन्त्रको ठूलो जित भएको बताएका छन्। सर्वोच्चले 6-3 बहुमतले यस्तो निर्णय गरेको हो, अर्थात् 6 न्यायाधीशले ट्रम्पको पक्षमा र 3 उनको विपक्षमा मत दिएका थिए। विपक्षमा रहेका 3 न्यायाधीशले ट्रम्पलाई कानुनभन्दा माथि राजा बनाएको प्रतिक्रिया दिएका छन्। सर्वोच्च अदालतको यो निर्णय यस्तो समयमा आएको हो कि जब एक पोर्न स्टाइललाई मौन बनाउन पैसा तिरेको मामिलामा डोनाल्ड ट्रम्पलाई जुलाई 11 सजाय सुनाइँदैछ। तर सर्वोच्च अदालतले ट्रम्पले पदमा रहँदा निर्णय गरेका मुद्दामा मात्रै फौजदारी मुद्दामा उन्मुक्ति पाउने स्पष्ट पारेको छ। साथै व्यक्तिगत आपराधिक मुद्दाहरूमा उनले उन्मुक्ति पाउने छैनन्। ट्रम्पले 2016 राष्ट्रपतिको उम्मेदवार हुँदा पोर्न साइटलाई पैसा दिएको आरोप छ। ट्रम्पले 2016 राष्ट्रपतिको उम्मेद्वार हुँदा पोर्न स्टारलाई पैसा दिएको आरोप लागेको छ। यस्तो अवस्थामा सर्वोच्च अदालतको फैसलाले जुलाई 11 हुने सुनवाईलाई असर नगर्ने बताइएको छ। यता न्युयोर्क टाइम्सले सर्वोच्च अदालतको यो निर्णयलाई जो बाइडेन र उनको डेमोक्रेटिक पार्टीका लागि ठूलो झट्काको रूपमा रहेको समाचार लेखेको छ। यस वर्षको अन्त्यमा हुन लागेको अमेरिकी चुनावमा रिपब्लिकन पार्टीबाट डोनाल्ड ट्रम्प राष्ट्रपति पदमा सम्भावित उम्मेदवार हुन्। उनले राष्ट्रपति जो बाइडेनलाई चुनौती दिएका छन्।